पछि almost 2 months फेरिबाट आएको 2 months पछि चाहिँ हामी वेलिङटन जाँदैछौँ विकास मामाहरूको घर मामाहरूलाई यसो भेट्न भोलि गरिदिन्छौँ हामी चाहिँ अहिले भर्खर घरबाट निस्केर यहाँ मिठो चाहिँ हावा हाल्दै हुनुहुन्छ गाडीमा दर्शन माइजू नमस्ते तपाईहरुलाई यहाँहरुलाई स्वागत छ मेरो घरमा So guys, we have reached Wellington मामाहरुको घरमा. Hope you guys liked our video. Thank you for watching.